बालेन असफल हो भने हैन सफल को अहिले त तपाईँ देखिरहनु भएको छ नि अहिले पार्टीका कार्यकर्ताहरूले फोहोर उठायो भने फोहोर चाहिँ उठ्ने रे हैन नगरपालिकाले फोहोर उठाउँदा फाल्ने ठाउँ छैन रे भीमसेन दास प्रधानसँगको मेरो कम्पिटिसन इज गोइङ टु बी भेरी इजी तर कांग्रेसको अर्को होनहार युवा आयो भने चाहिँ त्यहाँबाट मलाई अलिकति अप्ठ्यारो हुन सक्छ शेरबहादुर देउबा 4-5 चोटि प्रधानमन्त्री भइसक्नु भयो अब फेरि उहाँले देउबालाई नै प्रधानमन्त्री बनाउने अब फेरि गगनलाई नै सांसद बनाउने हारसँग डर छैन हार जित प्राविधिक कुरा हो काठमाडौँमा बालेनलाई ठाउँको ठाउँ रोक्नुपर्ने ठाउँ थियो र डरले हैन र यो रोकेको नेपाली कांग्रेसमा 28-30 वर्षका मैले हजारौं युवाहरू बहुत काबिल युवाहरू देखाएको छु पढे लेखेका युवाहरू सक्षम युवाहरू देखाएको छु तर उहाँहरूलाई शेरबहादुर देउवाले देख्नुहुन्न यो विडम्बना हो सरकार नबन्ला हाम्रो हैन प्रधानमन्त्री नबनाउला तर स्टार्टअप पोलिसी यस्तो हुनुपर्छ भनेर देशले देख्ने गरेर पार्लियामेन्टमा गएर त हामी बोल्छौं नि त हामी त देशमा केही योगदान गर्न सकिन्छ भनेर आएको मान्छे हो नि त 25 वर्ष चाहिँ आफ्नो जिन्दगीको महत्त्वपूर्ण यङ उमेरको 25 वर्ष चाहिँ नेपाली राजनीतिमा कन्ट्रिब्युट गर्छु भनेर आएको हो नि त हामीले चाहिँ केही न केही चेन्ज लिएर आउनुपर्छ भन्ने आकांक्षा बोकेका हजारौं युवाहरू छन् त्यसकारणले गर्दाखेरि म एक्लै छैन 2 करोडमा टिकट किनियो 3 करोडमा किनियो 5 करोडसम्म लाग्यो त्यो ठाउँ अनुसारमा व्यक्तिको हैसियत अनुसार चाहिँ टिकट किनबेच हुन्छ मसँग ठूलो पार्टी छ मसँग टन्न पैसा छ मसँग धेरै शक्ति छ भनेर कसैले घमण्ड नगरे हुन्छ म जस्ता क्यान्डिडेटहरु अब किन भनेर भन्दाखेरि त अब हामीले गरेर त कट थ्रोट हैन तरकारीको बिसादी चेक भयो कि भएन भनेर हरेक दिन पार्लियामेन्टमा गएर हामी जस्ता मान्छेले बोल्न सक्छौं सार्वजनिक रूपमा हैन यो देशका भ्रष्ट व्यक्तिहरूलाई च्यालेन्ज गरेर छौं नि सर हैन अनि उनीहरुसँग कसरी काँध जोड्न सकिएला र निजी स्वार्थको लागि कसैसँग सम्झौता गर्न पर्ने भएको भए म राजनीतिमा नै आउँदैन थिएँ यो करप्सन नीतिगत भ्रष्टाचारलाई रोक्ने यदि कुनै उपाय छ भने त्यो हो स्वतन्त्र उम्मेदवारहरूको विजय केशव स्थापितले त ठाडै भने हैन त मैले त चुनाव जितिसके अनाउन्समेन्ट भएको छैन मैले चुनाव जितिसके रे यस्तो पनि हुन्छ स्वागत छ कार्यक्रममा धन्यवाद नमस्कार के छ स्वास्थ्य अवस्था ठिक छ आराम हुनुहुन्छ अलराइट तपाईँ 16 वर्षको उमेरदेखि सामाजिक सेवामा लागेको व्यक्ति विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँ काम गर्नुभएको लिडरसिप उत्पादन गर्ने क्षेत्रमा पनि तपाईँ नेपालमै लिडरहरू उत्पादन गर्नुपर्छ भनेर लागेको व्यक्ति अमेरिकासम्म पुग्नु भयो विश्वका 60 जना प्रतिनिधिमध्ये तपाईँ एउटा कार्यक्रममा सिलेक्ट हुनुभएको छ पोलिसी मेकर अमेरिकाका विभिन्न एफिलिएटेड युनिभर्सिटीहरूमा तपाईँ काम गर्नुभयो अहिले अचानक राजनीतिक यात्रा तपाईँको विवेकशील साझामा थियो त्यो तोडेर अनि स्वतन्त्र राजनीतिमा तपाईँ होमिनु भएको छ काठमाडौँ क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभा सदस्यको यात्रा तय गर्नका लागि अगाडि बढिरहनु भएको छ अचानक यस्तो यो पार्टी छोडेर स्वतन्त्र राजनीतिमा आउनु परेको कारण मुख्य कारण यहाँबाट सुरुवात गरौँ ओके यो सबैभन्दा पहिला त तपाईलाई धेरै धन्यवाद हैन यो कार्यक्रममा मेरा विचारहरूलाई स्थान दिनुभयो त्यसका लागि धेरै धन्यवाद कहाँबाट सुरु गरौँ भनेर भन्दाखेरि पहिला सुरु त हामी जस्ता युवाहरू राजनीतिमा किन छौँ यहाँबाट सुरु गर्नुपर्छ नेपालमा दशकौंदेखि हैन केही सीमित राजनीतिक दलहरूले सत्ता सरकार चलाए तर उनीहरूले आम नेपालीको जनभावनालाई मध्यनजर गरेर उनीहरूका आकांक्षाहरूलाई पूरा गर्न सकेनन् आज तपाईँ र मेरो भविष्यको जति चिन्ता हामीलाई छ यो चिन्ता राष्ट्रले लिनु पर्थ्यो त्यो राष्ट्रले यो चिन्ता लिएन अथवा भनौँ यो राष्ट्रको नेतृत्व गर्नेहरूले हैन यो नेपाली समाज नेपाली जनता नेपाली नागरिकहरूको उत्थानको ठेक्का लिएका पटक पटक हामी गर्छौं भनेर नेतृत्व लिएका व्यक्तिहरूले त्यो सिस्टमले त्यो संस्थाहरूले चाहिँ डेलिभर गर्न नसकिसके पछाडि हामीले के अटेम्प्ट गर्यौं भने नेपालमा एउटा साँच्चीकैको वैकल्पिक राजनीतिक शक्ति चाहिँ उदाउनु पर्छ भनेर तपाईहरुले हिम्मत गर्नुभयो हामीले हिम्मत गर्यौं यो कथा हो 5 वर्ष अगाडिको 7 वर्ष अगाडिको 10 वर्ष अगाडिको जब बालुवाटारमा नेपाल युनाइट्सका नाममा युवाहरू गोलबद्ध हुन थाले एकै ठाउँमा आएर चाहिँ त्यो सोलिडारिटी त्यो एउटा चाहिँ युथ इन कमन प्लेटफर्म भनौँ न हैन त्यो किसिमको एक्सरसाइज हुन थाल्यो र लेटर अन गएर
यी अभियानहरूले अल्टरनेटिभ पोलिटिकल पार्टीका रूप लिँदै गएर हामीले पनि 5 वर्ष अगाडि रविन्द्र मिश्रको नेतृत्वमा एउटा नेपालमा साँच्चीकै वैकल्पिक शक्ति निर्माण गर्न सकिन्छ कि भनेर एउटा प्रयास गऱ्यौँ र यो 5 वर्ष हामीले एक किसिमको चर्चा पनि कमायौँ, एक किसिमको आम नागरिकको साथ र समर्थन पनि कमायौँ। तर दुःखको कुरा के भन्दाखेरि हामीले त्यसको साख जोगाउन सकेनौँ। यो कुरा स्वीकार्नुपर्छ। अब विवेकशील साझा पार्टीको तपाईँको राजनीतिक यात्रामा पूर्ण विराम लागेको हो। छोड्नु भएको विवेकशील साझा अब 5 वर्ष अगाडि जुन वैकल्पिक शक्ति निर्माणको एउटा अध्याय सुरु गरेका थियौँ, त्यो मेजोरिटी को फाउन्डर्सहरू इन्क्लुडिङ रविन्द्र मिश्रले रिजाइन गरिसके पछाडि, हात उठाइसके पछाडि चाहिँ त्यो डिजल्भ भयो। त्यो पहिलो हाम्रो यात्रा डिजल्भ भयो र त्यो डिजल्भ सँगसँगै मैले चाहिँ ओहो यो जुन हामीले प्रयास गरिएछ अलिकति प्रिमेच्योर्ड भयो कि भन्ने पनि मलाई फिल भयो। र त्यस पछाडि चाहिँ अहिले ठिकै छ, एउटा पार्टीको स्थिति जेसुकै भए पनि हामी त पार्टी बनाउन आएको मान्छे होइन नि त। हामी त देशमा केही योगदान गर्न सकिन्छ भनेर आएको मान्छे हो नि त। 25 वर्ष चाहिँ आफ्नो जिन्दगीको महत्त्वपूर्ण यङ उमेरको 25 वर्ष चाहिँ नेपाली राजनीतिमा कन्ट्रिब्युट गर्छु भनेर आएको हो नि त। त्यसो भएको हुनाले चाहिँ हामीले फायर फाइट गर्नुपर्छ। अहिले चुनाव आउँदैछ, चुनाव आउँदै गर्दाखेरि पब्लिक पोलिसीमा हामी जस्ता युवाहरूको सशक्त प्रेजेन्स हुनुपर्छ। किनभने पार्लियामेन्टमा तपाईँले हेर्नुभयो भने पार्लियामेन्टमा युवाहरू देख्दै देख्नुहुन्न। तपाईँ पार्लियामेन्टको ढोका खोलेर हेर्नुहोस्, हाम्रो पार्लियामेन्टमा 275 जनाका लागि ठाउँ छ, तर 275वटा सिट भएको पार्लियामेन्टमा खोइ त युवाहरूको लागि स्पेस त्यो त छैन नि त। त्यसो भएको हुनाले चाहिँ अब हामी त्यहाँ पुग्नुपर्छ। हामीले जस्तो कि नेपालका मेन स्ट्रिम पार्टीहरू जसले दशकौँदेखि सत्ताको नेतृत्व गरिरहेका छन्, आलो पालो कांग्रेस, एमाले, माओवादी जसको जनसाङ्गठनिक आधार छ उनीहरूसँग, हजारौँ हजार लाखौँ लाख उनीहरूका साङ्गठनिक कार्यकर्ताहरू छन्। उनीहरू विरुद्ध तपाईँ हुँदा खाँदाको पार्टी, विवेकशील पार्टी छोडेर एक्लै उभिएर चुनाव जित्नुहुन्छ? यस्तो हो, पहिला सुरु त करेक्सन केमा हो भन्दाखेरि म एक्लै छैन। दोस्रो के हो भनेर भन्दाखेरि म एक्लै छैन, म स्वतन्त्र। तपाईँका पछाडि कार्यकर्ता छन्, तपाईँका कार्यकर्ता हामीले छ, युनिटी छ, टिम छ, कार्यकर्ता छैनन्, शुभेच्छुकहरू छन्, समर्थकहरू छन्, भोटर्सहरू छन् र हामीले चाहिँ केही न केही चेन्ज लिएर आउनुपर्छ भन्ने आकाङ्क्षा बोकेका हजारौँ युवाहरू छन्। त्यसकारणले गर्दाखेरि म एक्लै छैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ यो जुन तपाईँले भन्नुभयो नि नेपाली कांग्रेस, कम्युनिस्ट पार्टीहरूका त ठुल्ठुला सङ्गठनहरू छन्। खासमा नेपाल बिग्रेको त्यही भएर हो। नेपालमा मान्छेहरूलाई के लाग्यो भनेर भन्दाखेरि चाहिँ पार्टी बनाउनुपर्छ, बढी मानको पार्टी बनाउनुपर्छ, सबैलाई त्यो पार्टीमा सकेसम्म धेरै मान्छेहरूलाई भर्ती गर्नुपर्छ र त्यो सिस्टमलाई बचाएर राख्नुपर्छ ताकि चुनाव आएको बेलामा त्यो सिस्टमको आडमा जस्तासुकै मान्छेहरूलाई पनि जिताउन सकियोस्। के यसरी नेपाल बन्छ? मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ नेपालमा अहिले जुन किसिमको क्याडर बेस्ड पोलिटिकल पार्टी फर्मेसन भइरहेको छ, यो देशका लागि बहुत हानिकारक छ। यसको सबैभन्दा ठुलो लिडर चाहिँ नेपालमा कम्युनिस्ट पार्टीहरू, क्याडर बेस्ड पार्टी बनाइराखेका छन् र बिस्तारै मास बेस्ड पार्टीका रूपमा आफ्नो परिचय स्थापित गरेको नेपाली कांग्रेस पनि अब चाहिँ मास बेस्ड पार्टी रहेन। अब नेपाली कांग्रेस पनि केडर बेस्ड पार्टी नै भइसक्यो। यो कस्तो भयो भनेर भन्दाखेरि चाहिँ ठुलो बीपी कोइराला जस्ता विचारकहरूले चाहिँ, नेताहरूले चाहिँ एउटा पार्टी बनाए, नेपाली कांग्रेस बनाए। तर अहिले चाहिँ स्नली गस्टर्सहरू, श्रुड एन्ड अनप्रिन्सिपल्ड लिडर्सहरूले चाहिँ त्यो कब्जा गरिसके होइन। ठेक्कापट्टा गर्ने मान्छेहरू, जग्गा दलाली गर्ने मान्छेहरू, अनेक किसिमका मान्छेहरू चाहिँ त्यो आफ्नो व्यक्तिगत स्वार्थका लागि चाहिँ तपाईँको चाहिँ भन्न खोज्नु भयो कि त्यहाँ त्यो कब्जा भइसक्यो। धनबाद र डनबादहरूको हाबी भइसक्यो। टिकटको लेनदेनमा चाहिँ ठुलो बार्गेनिङ हुन्छ। यो त मैले तपाईँलाई भन्नै पर्दैन, तपाईँ सोध्नुहोस् न टिकट पाएका मान्छेहरूलाई। अघिल्लो भर्खरै स्थानीय निर्वाचन गयो, अधिकांश मान्छेहरूलाई सोध्नुहोस् न, उनीहरूले तपाईँहरूलाई भन्छन् कि 2 करोडमा टिकट किनियो, 3 करोडमा किनियो, 5 करोडसम्म लाग्यो। त्यो ठाउँ अनुसारमा, व्यक्तिको हैसियत अनुसार चाहिँ टिकट किनबेच हुन्छ भन्न सक्छ नेपाली कांग्रेसका। 6 नम्बर क्षेत्रमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको, 74मा निर्वाचित हुनुभएको भीमसेन दास प्रधान हुनुहुन्छ, नेपाली कांग्रेसबाट निर्वाचित भयो। त्यस्ता भेटरान नेताहरूको उपस्थिति छ त्यसमा 6 नम्बरमा। ती सबैलाई पाखा लगाउँदै जनताले तपाईँलाई विश्वास गर्ने आधार के? यस्तो हेर्नुहोस्,
भीमसेन दास प्रधानको कुरा गर्नुभयो वा अब आउने अरू उम्मेदवारहरूको तपाईँ कुरा गर्दै हुनुहुन्छ? ठुला ठुला नेताहरू हुनुहुन्छ नि त्यहाँ त। हो, हुनुहुन्छ, ठुला ठुला नेताहरू हुनुहुन्छ। तर हामी समयको एउटा यस्तो इन्ट्रेस्टिङ बिन्दुमा छौँ जहाँ मसँग ठुलो पार्टी छ, मसँग टन्न पैसा छ, मसँग धेरै शक्ति छ भनेर कसैले घमण्ड नगरे हुन्छ। अब शक्तिका आधारमा, पैसा खर्च गर्ने एबिलिटीका आधारमा नेतृत्व चयन, पार्लियामेन्ट के धनीहरूको कम्पिटिसन हो र? पार्लियामेन्ट पावरफुलहरूको कम्पिटिसन हो र? पार्लियामेन्ट त पब्लिक पोलिसीमा कन्ट्रिब्युट गर्न सक्ने व्यक्तिहरूको कम्पिटिसन हो नि त। म चुनौती दिन चाहन्छु, तपाईँले भन्न त भन्नुभयो भेटरनहरू हुनुहुन्छ भनेर, ल भेटरनहरूसँग बहस गरौँ नि त, पब्लिक पोलिसी बहस गरौँ, खुला बहस गरौँ। भीमसेन दास प्रधानकै तपाईँले कुरा गर्नुभयो, उहाँ अत्यन्त प्रभावशाली व्यक्तित्व हुनुहुँदो रहेछ मैले हेरेँ। तर उहाँ पटक पटक सांसद भइसक्नु भयो, पटक पटक मन्त्री भइसक्नु भयो, उहाँले पब्लिक पोलिसीमा के कन्ट्रिब्युट गर्नुभयो त भनेर यसो क्रिटिकल्ली हेर्दाखेरि त मैले त त्यस्तो कुनै इन्ट्रेस्टिङ ओहो मेरो कम्पिटिटरले त यस्तो इन्ट्रेस्टिङ पब्लिक पोलिसी प्रपोजिसन गर्नुभएको छ, म त डराउनु पर्नेछ भनेर भन्ने ठाउँ त कहीँ देखिनँ मैले। जस्तो कि तपाईँ एउटा स्वतन्त्र क्यान्डिडेट, अब त्यहाँको स्वतन्त्र उम्मेदवार हो, तर तपाईँ भोलि जितेर बाइचान्स जितेर प्रतिनिधि सभाको संसदमा तपाईँ उपस्थित हुँदै गर्दा पनि तपाईँले खेल्ने भूमिका भनेको त प्रतिपक्ष न हो। सत्ताको भागभण्डा त पक्कै लिनुहुन्न होला, एउटा मन्त्री खानका लागि पक्कै पनि तपाईँ सत्तामा छिर्नुहुन्न होला डेफिनेटली। अनि त्यहाँबाट निर्वाचित हुने भीमसेन दास प्रधान अथवा एमालेको अर्को कोही कङ्ग्रेसको एउटा कुनै पात्र त भोलि सत्तामा पुग्न सक्छ, त्यहाँका समस्याहरूलाई सम्बोधन गर्न सक्छ। यस्तो तपाईँ सरकारमा पनि जानुहुन्न, त केवल तपाईँको त आवाज मात्रै हो त्यहाँ। हेर्नुहोस्, अनि जनताले किन तपाईँलाई रोज्ने? धेरै मान्छेहरूलाई के भ्रम छ भनेर भन्दाखेरि चाहिँ अब्दुस मिया जस्ता युवाहरूले जितेर संसद जाँदाखेरि उनीहरू त्यहाँ गएर बोल्ने नै हुन्, बोल्न बाहेक के नै गर्न सक्लान्? चर्को आवाजमा बोल्ने के बोल्ने मात्रै हो। त्यस कारणले गर्दाखेरि बोलेर के फरक पर्छ र नीति निर्माण गर्ने तहमा सरकारमा त तपाईँहरू आउँछ त्यहाँ हो। यो किसिमको एउटा नोसन बिल्ड भइरहेछ। तर म के भन्न चाहन्छु भने बोलेर केही नभएको भन्ने होइन, बोल्दै नबोलिदिएर केही नभएको हो एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँले जुन भन्नुभयो नि सरकारमा मेरो अगेन्स्टमा क्यान्डिडेसी दिने क्यान्डिडेट्सहरू त सरकारमा जान सक्लान् भोलि भनेर, सरकारमा गएर भयो त के त? भीमसेन दास प्रधान त 5 वर्ष अगाडि पनि सरकारमा हुनुहुन्थ्यो होइन, उहाँ संसद जानुभयो, भलै प्रतिपक्ष भयो, अहिले सरकारमा हुनुहुन्छ उहाँहरू, तर उहाँहरूले सरकारमा पुगेर गर्नु के भयो त? र म सरकारमा नपुग्दैमा त्यत्रो आकाशै खस्ने के हुन्छ र? म तपाईँलाई भन्छु, एउटा स्वतन्त्र उम्मेदवार, एउटा स्वतन्त्र एमपीले के गर्न सक्छ भनेर धेरै कुरा गर्नु। एउटा चाहिँ जस्तै हाम्रो पार्लियामेन्ट बोरिङ हुन थाल्यो, हाम्रो पार्लियामेन्टको बहस कसैले पनि हेर्दैन। किन भनेर भन्दाखेरि चाहिँ त्यहाँ तपाईँ हाम्रा आवश्यकताका, तपाईँ हामीलाई प्रभाव पार्ने विषयहरूको बारेमा चर्चै हुँदैन। प्रतिपक्षले जनताको पक्षमा आवाज उठाइरहेको छैन। यस्तो हो, हेर्नुहोस्, प्रतिपक्ष छैन, कहाँ छ त? कहिले देखियो, कहिले देख्नु पर्दा? प्रतिपक्षले, नेपाली कङ्ग्रेस विगतमा प्रतिपक्ष थियो होइन, अहिले भर्खर सरकारमा गएको छ 3 वर्षको इतिहासमा। तर के नेपाली कङ्ग्रेसले उत्कृष्ट प्रतिपक्षका रूपमा आफ्नो भूमिका निर्वाह गर्यो त भनेर यदि तपाईँ सोध्नुहुन्छ, 3.5 वर्ष उहाँहरूले स्याडो गभर्मेन्ट बनाउनु भयो सुरुमा। तपाईँ सम्झिनुहुन्छ नि, 2/3 सरकार बन्ने बित्तिकै अब हामी छाया सरकार बनाउँछौँ भनेर उहाँहरूले बहुत ठुलो डङ्का पिट्नुभयो होइन। नेपाली कङ्ग्रेसका प्रभावशाली नेताहरूले टेलिभिजन अन्तर्वार्तामा गएर होइन हामी चेक गर्छौँ भनेर भन्नुभयो होइन। तर उहाँहरूको यो स्याडो सरकार त्यो अन्तर्वार्ता दिनेसम्म मात्रै सीमित भयो। हेर्नुहोस्, म तपाईँहरूलाई केही दृष्टान्तहरू भन्छु। नेपालमा सबैभन्दा पहिला खानेकुराबाट सुरु गरौँ होइन। हामी अरबौँको तरकारी इम्पोर्ट गर्छौँ, भारतबाट इम्पोर्ट गर्छौँ। तपाईँलाई सम्झना छ होला, सरकार गठन हुने बित्तिकै सबैभन्दा पहिला के विषय आयो भनेर भन्दाखेरि चाहिँ हामीले जुन किसिमको तरकारी इम्पोर्ट गरिरहेका छौँ त्यो तरकारी खान लायक छैन, त्यो तरकारीमा विषादीको मात्रा यति छ कि होइन त्यसले चाहिँ हामीलाई क्यान्सर लगायतका विभिन्न किसिमका रोगहरू निम्त्याइरहेको छ भन्ने कुरा चाहिँ सतहमा आयो। त्यस पछाडि के भयो भनेर भन्दाखेरि चाहिँ सरकारले सुरुमा चाहिँ अलिकति पपुलिस्ट कुरा गर्यो। त्यतिखेर के कुरा गर्यो भन्दाखेरि हामी तरकारी जति इम्पोर्ट गर्छौँ त्यसको गुणस्तर मापन गर्छौँ, त्यसको गुणस्तर चेक गर्छौँ, यदि त्यो खान लायक खाद्यान्न रहेनछ भनेर फिर्ता पठाउँछौँ भनेर सरकारका प्रवक्ताहरूले फेरि टेलिभिजनमा आएर बोले होइन। तर
तर लैनचौरबाट एउटा फोन आयो होइन, त्यस पछाडि हिजो चर्को स्वरमा हामी तरकारी चाहिँ यो गर्छौँ, तरकारीको विषादी युक्त तरकारी खानाबाट हामी रोक्छौँ नेपाली नागरिकलाई चाहिँ भनेर भन्ने नेताहरू गुपचुप भए। भारतीय दूतावासबाट फोन आइसके पछाडि गुपचुप भए। यो परिस्थिति किन सृजना भयो भनेर भन्दाखेरि हामीले कस्ता किसिमका पब्लिक पोलिसी लिडर्सहरूलाई पार्लियामेन्टमा पठाइरहेछौँ, कानुन निर्माण गर्न डिसिजन लिन कस्ता खालका लिडरहरूलाई पठाइरहेछौँ भनेर भन्दाखेरि जसको दाना पानी होइन विभिन्न देशहरूका दूतावासबाट चल्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो च्यालेन्जै गर्न सक्दैन, स्वतन्त्र होइन। जस्तै मस्ता क्यान्डिडेटहरू अब किन भनेर भन्दाखेरि त अब हामीले गएर त कट थ्रोट होइन तरकारीको विषादी चेक भयो कि भएन भनेर हरेक दिन पार्लियामेन्टमा गएर हामी जस्ता मान्छेले बोल्न सक्छौँ। यो यति भन्न सक्ने नेपाली कङ्ग्रेसको अथवा कम्युनिस्ट पार्टीको कोही पनि नेताले यो कुरा आएर तपाईँको अगाडि सार्वजनिक मिडियामा च्यालेन्ज गर्न सक्दैन। सरकारको नेतृत्व गर्न अथवा चाहिँ कुनै पोलिसी मेकिङ गर्न नेतृत्व मात्रै पनि भन्दा पनि बलियो प्रतिपक्ष पनि चाहिन्छ, त्यसको लागि हामी छौँ भन्न खोज्नु पर्यो। एक विषय एक। दोस्रो, संसदमा बलियो प्रतिपक्षको उपस्थिति हुनुपर्छ, जो अहिले भएन, त्यसको लागि हामीलाई निर्वाचित गर्नु भन्ने आशय हो तपाईँको? यो एउटा 100वटा कारणमध्ये एउटा। म तपाईँलाई 100वटा कारण भनिदिन सक्छु किन हामी जस्ता मान्छेहरू निर्वाचित भएर पार्लियामेन्टमा जानुपर्छ। 2 म तपाईँलाई भन्छु। हाम्रो पार्लियामेन्टमा एउटा सांसदले प्राइभेट बिल लिएर जान सक्ने होइन अधिकार हुन्छ, संविधानले त्यो अधिकार दिन्छ। 30-35 वर्षको संसदीय अभ्यासमा जम्मा 2वटा प्राइभेट बिलहरू पार्लियामेन्टमा रेजिस्टर भएका छन्। किनभने निवेदन लेख्न नजान्ने होइन त्यो क्वालिफिकेसन पनि नभएका सांसद व्यक्तिहरूलाई हामी पार्टीको आडमा निर्वाचित गरेर संसद पठाइदिन्छौँ। त्यस कारणले गर्दाखेरि उसले त्यहाँ गएर के पब्लिक पोलिसी कन्ट्रिब्युसन गर्न सक्छ त भनेर यदि तपाईँ सोध्नुहुन्छ भने उदाहरण प्रष्ट छ। हामी जस्ता मान्छेहरू पार्लियामेन्ट गएको खण्डमा होइन मेरो टिमसँग अहिले हामीले कस्ता विषयहरूमा चाहिँ प्राइभेट बिल पार्लियामेन्टमा लिएर जान सकिन्छ भनेर अध्ययन गरिरहेको छु। हामीले प्राइभेट बिल लेखिरहेछौँ अहिले होइन। फर एन इक्जाम्पल, नेपाल हामी एकदमै इम्पोर्ट बेस्ड इकोनोमी भएर हामी कमजोर छौँ भनेर भन्छौँ, आयातमुखी अर्थतन्त्र भनेर भन्छौँ। हामी प्रोडक्सन बेस्ड इकोनोमी किन बनाउन सक्दैनौँ भनेर भन्दाखेरि चाहिँ प्रोडक्सन बेस्ड इकोनोमीलाई सपोर्ट गर्ने कानुनै छैन, नीति नै छैन। उत्पादनमुखी अर्थतन्त्र बनाउनका लागि त स्टार्टअप पोलिसी हुनु पर्यो नि सर, होइन? अनि खोइ त हाम्रो स्टार्टअप पोलिसी हामी लेखिरहेछौँ। जुन दिन हामी पार्लियामेन्टमा जान्छौँ होला सरकार नबन्ला हाम्रो होइन, प्रधानमन्त्री नबनाउला, तर स्टार्टअप पोलिसी यस्तो हुनुपर्छ भनेर देशले देख्ने गरेर पार्लियामेन्टमा गएर त हामी बोल्छौँ नि त। तपाईँसँगै 10-15 जना सांसद अरू प्रतिनिधि सभा सदस्य स्वतन्त्रबाट निर्वाचित हुनुहोला फर इक्जाम्पल है। त्यसो भएको खण्डमा त हामी अनि कुनै पार्टीलाई सत्ता समीकरण मिलाउनका लागि 10-5 जना सांसदहरूको आवश्यक पर्ला। अनि अब्दुस मियाँलाई भोलि मन्त्रीजी अब्दुसजी मान्यज्यू तपाईँ चाहिँ हामीलाई सहयोग गर्नु पर्यो, हाम्रो सरकार बनाउनलाई तपाईँले भोट हाल्नु पर्यो संसद भवनमा भन्यो भने त्यति बेला अब्दुस मियाँ जाने कि नजाने? होइन, यस्तो यो संसदमा पुगिसके पछाडि संसदीय अभ्यासहरू संसदीय क्रियाकलापहरूमा सहभागी हुने छुट्टै विषय भयो। तर मन्त्रीको बार्गेनिङ गर्ने कि त्यति बेला होइन, बार्गेनिङ गर्ने भइदिए भए त अहिले आफै दल खोल्छु भनेर लाग्नु पर्थ्यो र होइन। यो अहिलेको जुन किसिमको बेथिति छ यसको अगेन्स्टमा हामी कट थ्रोट फाइट गर्छौँ भनेर बोल्न पर्थ्यो होला र हामी आज सार्वजनिक रूपमा होइन यो देशका भ्रष्ट व्यक्तिहरूलाई च्यालेन्ज गरिरहेछौँ नि सर, होइन? अनि उनीहरूसँग कसरी काँध जोड्न सकिएला र? यदि कुनै दिन एकै ठाउँमा बस्ने एउटै पार्लियामेन्टमा सहभागी हुने किसिमको स्थिति आयो भने पनि त्यहाँ पनि च्यालेन्ज पर्छ हाम्रो। त्यस कारणले गर्दाखेरि चाहिँ यो भागभण्डाको विषय नै होइन। हामी त पार्लियामेन्टमा यो देशका मुख्य विषयहरू, युवाहरूका मुख्य विषयहरू लाई पार्लियामेन्टमा चाहिँ पार्लियामेन्टको कन्सर्नको विषय बनाइनुपर्छ भनेर चाहिँ त्यहाँ जान आँटेका हौँ। त्यस कारणले गर्दाखेरि चाहिँ संसदीय अभ्यासहरू होइन भोलि त्यहाँ कुन समितिहरूमा कसरी बसेर काम गरिएला त्यो अलग पाठो भयो। तर आजको विषय के हो भन्दाखेरि चाहिँ सत्ता र शक्तिको लागि अथवा भनौँ निजी स्वार्थको लागि कुनै पार्टीसँग सम्झौता गर्नुहुन्छ? निजी स्वार्थको लागि
कसैसँग सम्झौता गर्न पर्ने भएको भए म राजनीतिमा नै आउँदैन थिएँ। किनभने राजनीतिभन्दा बाहिर चाहिँ मेरो निजी जिन्दगी योभन्दा बेटर थियो। भोलि तपाईँले निर्वाचन जित्नुहुन्छ भन्ने ढुक्क पनि छैन। जस्तो कि ठुला पार्टीहरू छन्, अन्य उम्मेदवारहरू पनि छन् स्वतन्त्रबाट। यदि तपाईँको जमानत जफत हुने गरे जनताले भोट दिए अथवा भोट नदिएको कारणले गर्दाखेरिमा जमानत जफत हुने अवस्था आयो भने तपाईँको राजनीतिक यात्रामा पूर्णविराम लाग्छ या अझै सक्रियतापूर्वक लाग्नुहुन्छ? म थाक्नुहुन्छ होला नि त्यति बेला त तपाईँ? होइन, 5 वर्ष अगाडि राजनीति जोइन गरेको, पोलिटिक्स गर्न थालेको, एक्टिभ पोलिटिक्समा छु। यो 5 वर्षमा अनेकौँ उतार चढाव हुँदाखेरि पनि कहिले पनि थाकिएन, कहिले पनि डराइएन, कहिले पनि हारिएन। अझ बढी कन्भिक्सनका साथ म अगाडि बढाएको छु। र यो चुनाव प्राविधिक कुरा हो, हार्न पनि सकिन्छ। मैले जित्छु भनेर ठोकुवा गरेको पनि छैन, होइन। हामी त कमजोर अहिलेको गिभन स्ट्याटिक्सहरू हेर्ने हो भने चाहिँ हामीलाई मान्छेले हेर्दाखेरि यिनीहरू त बडा कमजोर छन् भनेर भन्ठान्छन् पनि होला, होइन। त्यस्तो देखिन्छ पनि होला। जस्तो हिजो बाइचान्स हारिहालियो भने पनि उम्मेदवार बालन शाहलाई कसले गनेको थियो र, होइन। तर एउटा चुनाव हार्दैमा हाम्रो राजनीति सकिँदैन र हार्छौँ भन्ने किसिमको मेन्टालिटी बनाएर यो युद्धमा आएको पनि होइन। किन भन्नुहुन्छ भनेर भन्दाखेरि अब समय आइसक्यो कि यो देशको नेतृत्वको जिम्मेवारी हामी जस्ता युवाहरूको काँधमा सुम्पियोस्। अब यो समय आइसक्यो र लोकल इलेक्सनमा काठमाडौँ लगायत नेपालका मेजर प्रोग्रेसिभ सिटिजहरूले यो छनक पनि दिइसके कि नाउ इज द टाइम फर चेन्ज। त्यसो भएको हुनाले सम्भवतः मलाई के लाग्छ भने म समयको सबैभन्दा सही बिन्दुमा चुनाव लडिरहेको छु भन्ने लाग्छ। त्यसैले हारसँग डर छैन। हार जित प्राविधिक कुरा हो, तर मुख्य कुरा के हो भनेर भन्दाखेरि जित्दै गर्दाखेरि पनि होइन, मैले आम युवाको, आम नागरिकको विषयलाई संसदमा लिएर जान सक्छु कि सक्दिनँ, त्यो महत्त्वपूर्ण विषय हो। म मेरो निष्ठाको राजनीति, इमान्दारिताको राजनीतिलाई ठाउँमा राख्न सक्छु कि सक्दिनँ, त्यो महत्त्वपूर्ण कुरा। जस्तो तपाईँले भन्नुभएको थियो कार्यक्रमका बिचमा, नेपालमा भ्रष्टाचार व्याप्त छ। भ्रष्टाचार सुब्बा र अधिकृतको कार्यालयमा मात्रै होइन, यो नेपालमा ठुला भ्रष्टाचार त सिंहदरबारमा, बालुवाटारमा हुने छन्। अनि त्यसलाई रोक्न सक्नु होला तपाईँहरूले? डेफिनेटली। अहिले 2-4 जना 8-10 जना स्वतन्त्र निर्वाचित युवा सांसदहरूले त्यसलाई रोक्न सक्लान्? रोक्न सक्ने नै आज यो तमाम नेपालीहरूले तपाईँलाई गरिरहेका छन्। यो भ्रष्ट जुन पोलिसी लेभल करप्सन छन् नेपालको सबैभन्दा ठुलो करप्सन, यो करप्सन नीतिगत भ्रष्टाचारलाई रोक्ने यदि कुनै उपाय छ भने त्यो हो स्वतन्त्र उम्मेदवारहरूको विजय। किनभने पार्टीबाट जितेका उम्मेदवारहरूले त, पार्टीबाट जितेका नेताहरूले त कहिल्यै आफ्नो पार्टीले गरेको भ्रष्टाचारको विरुद्धमा बोल्दैन। म तपाईँलाई एउटा उदाहरण, यो मल्टी पार्टी डेमोक्रेटिक सिस्टम हो, यसमा पार्टीको विकल्प छैन। स्वतन्त्र भनेको त्यो एउटा हाउगुजी मात्र हो, एकचोटि उडेर आउने बतास आउँदाखेरिमा आउने बतास मात्रै हो। स्वतन्त्र उम्मेदवारहरू हाउगुजी नै हुन्, किनभने यो हाउगुजीबाट डराउनु को पर्छ भने भ्रष्ट पार्टीका ठुला बतास आउँदा आउने हावा हो, जुनले आधी होरी सहितको हावा हो, यो एकछिन आउँछ अनि जान्छ भन्ने हो। यो आधी होरीले यो भ्रष्ट नेताहरूलाई उडाउने सामर्थ्य चाहिँ राख्छ। प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा लगायतका दशकौँदेखि नेपालको राजनीतिमा सत्ताको बागडोर सम्हालिरहेका नेताहरूलाई बढाउने सामर्थ्य राख्छ। यो पटक उहाँहरू बहुत डराइरहनु भएको छ, सोध्नुहोस्। उहाँहरू बहुत डराइरहनु भएको छ। शेरबहादुर देउवा इज नट कन्फिडेन्ट द्याट he will win election. Oli himself is not confident that he will win election. And majority leaders, we've won couple times. We've been ministers. Yeah. नेपाली कांग्रेस It's going to be very tough. गगन थापा जस्ता नेताहरूले अब हामी नै प्रधानमन्त्री हौं भनेर हिँडिरहेको छ। I predict is going to have a very tough time this time. किनभने उहाँहरू पटक सांसद भइसक्नु भयो नि, उहाँहरूले पटक भन्नुभयो नि त, हामी नागरिकका समस्यालाई सुधार्छौँ, हामीलाई मौका दिनुस् भनेर पटक। इट्स इम्पोसिबल त्यस भए। यस, हेर्नुस्, जनताले पत्याउँदैनन्। 5 वर्ष अगाडि 275 जना मान्छेहरू
165 जना इलेक्टेड र 110 जना समानुपातिक प्रतिनिधित्व मार्फतबाट सेलेक्टेड प्रतिनिधिहरू सांसद बने 275 जना। र अहिलेको हाम्रो दुःखको कुरा विडम्बना के हो भन्दाखेरि फेरि तिनै 275 जना व्यक्तिहरू जो 5 वर्षदेखि हाम्रो संसदमा थिए, योभन्दा अगाडि पनि कैयन व्यक्तिहरू संविधान सभाको दोस्रो सभामा थिए, त्योभन्दा अगाडि पनि कैयन यिनै व्यक्तिहरू संविधान सभाको पहिलो निर्वाचनबाट निर्वाचित भएर आएका थिए, योभन्दा अगाडि पनि कैयन व्यक्तिहरू यिनै 275 जना व्यक्तिहरूमध्ये कैयन व्यक्तिहरू सत्ता र शक्तिको नजिक थिए, त्यसैको भागडोर सम्हालिरहेका थिए। हामीले उहाँहरूलाई त एकजना व्यक्तिले पाउनुपर्ने अधिकतम जे अवसरहरू थियो नि त्यो उहाँहरूलाई दिइसक्यौँ। 2-2 चोटि 3-3 चोटि सांसद बनाइसक्यौँ, 2-2 चोटि 3 चोटि 4 चोटि मन्त्री बनाइसक्यौँ, शेरबहादुर देउवा 4-5 चोटि प्रधानमन्त्री भइसक्नु भयो। अब फेरि उहाँहरूले देउवालाई नै प्रधानमन्त्री बनाउने, अब फेरि गगनलाई नै सांसद बनाउने, अथवा सबै यही 275 जना जो व्यक्तिहरू छन् उहाँहरूलाई सांसद बनाउने हो भने आजभन्दा 5 वर्ष अगाडिसम्म यो 5 वर्ष पछिल्लो 5 वर्ष हामीले जति टाउको फोड्यौँ नि, महँगी कहाँ पुग्यो हैन, यो देशमा भ्रष्टाचार कहाँ पुग्यो, अव्यवस्था कहाँ पुग्यो, हाम्रा सार्वजनिक संस्थानहरू रसातालमा कसरी पुगे, फेरि यसैको कन्टिन्युटी सिवाय के हुन सक्छ? उहाँहरूलाई फेरि त्यही नेतृत्वको बागडोर दिने हो भने, यदि यसमा केही न केही किसिमको परिवर्तन चाहिन्छ भने यो 275 जनालाई परिवर्तन गर्नुपर्छ। परिवर्तनको खातिर स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरबाट बालेन शाहलाई निर्वाचित गरिरहँदा आज काठमाडौँ महानगरको दुरावस्था फोहोरै फोहोर छ, डङ्गुरै डङ्गुर बनेको छ काठमाडौँ। सबैभन्दा पहिला इट इज टु अर्ली टु जज बालेन। न्यू इलेक्टेड मेयर अफ काठमाडौँ बालेनजीलाई जज गर्ने हाम्रो सोसाइटी, हाम्रो सिभिल सोसाइटी, मिडिया हैन र पार्टी कार्यकर्ता र सर्वसाधारणले, राजनीतिक दलका उच्च स्तरीय नेताहरूले भनिसके, उहाँहरूले त भनिहाल्नुहुन्छ नि बालेन पूर्ण रूपमा अब असफलको बाटोमा। सफलको त विद्यासुन्दर हो सफल, व्यक्ति सफल हुन सक्दैन भन्ने किसिमको उनीहरूको आशा। शेरबहादुर देउवा हो सफल, को हो सफल? बालेन असफल हो भने हैन, सफल को हो? अहिले त तपाईँ देखिरहनु भएको छ नि, अहिले पार्टीका कार्यकर्ताहरूले फोहोर उठायो भने फोहोर चाहिँ उठ्ने रे हैन, नगरपालिकाले फोहोर उठाउँदा फाल्ने ठाउँ छैन रे हैन। यो त के हो? यो अवरोध होइन। अहिले युवाहरू राजनीतिमा सफल हुन थाले, चुनावै जित्न थाले भने पछाडि त ठुला पार्टीका ठुला नेताहरू त बहुत डराए नि त। अहिले अर्को लबी के चलिरहेको छ नेपाली कङ्ग्रेस कम्युनिस्ट पार्टीहरूमा, त्यहाँका युवाहरू, म जस्ता 28 वर्षका युवाहरू त्यहाँ 28 वर्ष अब्दुस मियाँहरू चुनाव लड्ने हैन, अनि म पनि 28 वर्षको काङ्ग्रेस हुँ, म पनि 28 वर्षको कम्युनिस्ट हुँ, मेरो पालो चाहिँ अर्को 28 वर्षसम्म पनि नआउने देखियो भने ती विद्रोह भइरहेको छ अहिले। त्यसो भएको हुनाले चाहिँ युवा पङ्क्तिहरू त्यसपछि टिकट लिने लाइनमा छन् पार्टी। अफ कोर्स मैले कांग्रेस एमाले म अनेस्टली के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसमा 28-30 वर्षका मैले हजारौं युवाहरू, बहुत काबिल युवाहरू देखाएको छु, पढे लेखेका युवाहरू, सक्षम युवाहरू देखाएको छु। तर उहाँहरूलाई शेरबहादुर देउवाले देख्नुहुन्न, यो विडम्बना हो हैन। यो देशको पार्लियामेन्ट चलाउन सक्ने, यो देशको लोकल गभर्नमेन्ट चलाउन सक्ने, यो देशको फेडरल गभर्नमेन्ट चलाउन सक्ने हैन, विभिन्न सङ्घ संस्थाहरू चलाउन सक्ने, विभिन्न इन्डस्ट्रीहरू टेकअप गर्न सक्ने प्रशस्त युवाहरू छन्। तर उहाँहरूलाई हामीले चाहिँ देख्छौँ हैन। हामीले कसरी देख्छौँ भनेर भन्दाखेरि चाहिँ यतिका काबिल युवा भएर पनि यिनको पार्टीले चाहिँ यिनलाई किन चाहिँ अगाडि लिएर आउँदैन, किन चाहिँ स्थान दिँदैन हैन। मलाई के लाग्छ भने भीमसेन दास प्रधानसँग, सर म सकाइहाल्छु, भीमसेन दास प्रधानसँगको मेरो कम्पिटिसन इज गोइङ टु बी भेरी इजी। तर कङ्ग्रेसको अर्को होनहार युवा आयो भने चाहिँ त्यहाँबाट मलाई अलिकति अप्ठ्यारो हुन सक्छ। भनिसके पछाडि भीमसेन दास प्रधानसँग तपाईले सजिलै कम्पिटिसन गर्न सक्नुहुन्छ। डेफिनेटली, बिकज इज सजिलै हराउन सक्छु भने तपाईको आत्मविश्वास छ। यस, दैट इज व्हाई आई एम देयर। त्यही क्षेत्रमा कोही युवा प्रतिनिधि कांग्रेसले अथवा एमालेले उठायो भने अथवा माओवादीले उठायो त्यो अप्ठ्यारो, त्यहाँ चाहिँ बल्ल कम्पिटिसन हुन्छ, त्यहाँनिर बल्ल त्यसपछि मेरिटका आधारमा चाहिँ कम्पिटिसन गरौँ। पार्टीबाट आएको चाहिँ युवा व्यक्तिसँग तपाईको और ठिक कम्पिटिसन हैन, लेभल प्लेइङ फिल्डमा हुने कम्पिटिसन तब हुन्छ हैन। अब भीमसेन दास प्रधान अथवा त्यसो भए तपाईले एउटा नेताहरूलाई त थाहै छैन, टेक्नोलोजी थाहै छैन। भन्नुभयो जस्तो कि शेरबहादुर देउवा, ओली र प्रचण्डहरू हामीसँग डराइरहेका छन् भनेर। यस, डेफिनेटली स्थिति छ। नत्र भए त काठमाडौँमा बालेनलाई ठाउँको ठाउँ रोक्नुपर्ने ठाउँ थियो र डरले होइन र यो रोकेको हैन, काम गर्न दिए भइहाल्थ्यो नि हैन।
एउटा महानगरको मेयर भनेको त हाम्रा 3 तहका सरकारहरूमध्ये सबैभन्दा स्थानीय स्तरको मेयरलाई पनि छेक्नुपर्ने त कुनै त्यस्तो कारण थिएन नि त, नडराएको भए त। उहाँहरू हिजोसम्म स्थिति के थियो भने युवाहरूलाई आइडिया चाहिँ छ, तर युवाहरूले पढे लेखेका पनि छन्, उनीहरूले बुझेका पनि छन्, तर हामी जस्तो सङ्गठित भएर चुनाव जित्न सक्दैनन् भन्ने उहाँहरूलाई थियो के। ठुला पार्टीका ठुला नेताहरूले भ्रम थियो। केशव स्थापितले त ठाडै भने होइन त, मैले त चुनाव जितिसकेँ, अनाउन्समेन्ट भएको छैन, मैले चुनाव जितिसकेँ अरे, यस्तो पनि हुन्छ होइन। उहाँहरूलाई अहिले पनि के लाग्छ भनेर भन्दाखेरि नेताहरू त तपाईँ ठुला पार्टीका बिग सर्ट नेताहरूलाई लिएर सोध्नुहोस्, उहाँहरूले भनिदिनुहुन्छ मेरो यति भोट आउँछ भनेर। भोट हाल्नुभन्दा अगाडि नै उहाँहरूले काउन्ट गरिसक्नुभयो के। हामी डेमोक्रेसीको कुरा गरिरहेछौँ, हामी फ्रिडमको कुरा गरिरहेछौँ, हामी सेलेक्सन होइन राइट टु सेलेक्सनको कुरा गरिरहेछौँ क्या सर। चुनाव आउन 3 महिना बाँकी छ, अझै 3 महिना अगाडि नै पार्टीका नेताहरूले के भनिरहेछन् भन्दाखेरि म यो ठाउँबाट स्योर जित्छु, मेरो यति भोट छ। यति भोट छ भन्नुको कारण अर्थ के हो भनेर भन्दाखेरि चाहिँ यी मान्छेहरूले आफ्नो विवेक बन्द गरेर, आफ्नो विवेकमा चाबी लगाएर म काङ्ग्रेस भएकाले अथवा कम्युनिस्ट भएकाले, यो पार्टीले मलाई टिकट दिएकाले म जतिसुकै अयोग्य र असक्षम भए तापनि मलाई भोट हाल्छन् भनेको हो नि। जस्तो अब हामी कार्यक्रमको अन्त्यतर्फ छौँ, निर्धारित समय सकि नै रहेको छ। म तपाईँलाई अन्तिममा एउटा प्रश्न गर्छु। अब्दुस मियाले काठमाडौँ क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभा सदस्यमा उठिरहँदा त्यहाँका जनतालाई विश्वासमा लिएर मलाई नै मत दिनुहोस्, अब्दुस मियालाई नै मत दिनुहोस् भन्ने विचार बुटी, त्यो एजेन्डा के हो तपाईँको? विषय मेरो मात्र होइन, विषय अब्दुस मियाको मात्रै होइन, विषय काठमाडौँ 6 को मात्रै होइन, विषय यो देशको हो। यो देशमा हामीले अब हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा युवा साथीहरूलाई यो देशमा बस्न लायक वातावरण बनाउने कि नबनाउने, हामी आफै यो देशमा टिक्न सक्ने वातावरण बनाउने कि नबनाउने, यो देशमा एउटा उद्यमीले गरी खान पाउने वातावरण बनाउने कि नबनाउने, परिवारको एउटा सदस्य बिरामी हुँदाखेरि मैले घरखेत बेचेर उपचार गर्नुपर्छ भनेर डराउनु पर्ने स्थिति आउने कि नआउने, प्ले ग्रुप नर्सरीमा भर्ना गर्दाखेरि 25,000 30,000 रुपियाँ पर मन्थ कसरी तिर्ने होला भनेर एउटा अभिभावकले टाउको दुखाउने अवस्थालाई परिवर्तन गर्ने कि नगर्ने, विषय अब्दुस मियाको होइन, एजेन्डा पनि अब्दुस मियाको होइन। तपाईँको पनि यही हो एजेन्डा, मेरो पनि यही हो एजेन्डा। त्यस कारणले गर्दाखेरि लास्ट 5 इयर्समा, लास्ट 10, 20, 30 इयर्समा, लास्ट कपल डिकेड्समा यही काम गर्छु भनेर पटक पटक अपर्च्युनिटी पाएका, जनताबाट अनुमोदित भएका व्यक्तिहरूले सिन्सियरली यो काम गरेनन्, उनीहरू इमान्दार हुन सकेनन् होइन। त्यस कारणले गर्दाखेरि यो चेन्ज आउनुपर्छ। यो चेन्जमा चाहिँ यङ र कम्पिटेन्ट व्यक्तिहरूलाई आम नागरिकले निर्वाचित गरेरै पठाउँछन्। मलाई एकदमै विश्वास छ। मलाई पहिला एउटा कन्फ्युजन थियो क्या, ओहो जनताले बुझ्दैनन्, किनभने यस्तै खालको सोसल न्यारेटिभ्सहरू बिल्ड भयो कि होइन फर अ लङ टाइम। ओहो तपाईँ जेसुकै गर्नु न, जनता भेडा छन् भनिदिने क्या, होइन रहेछ, होइन। जनता सचेत छन्, जनता एकदमै सचेत छन्, जनतालाई थाहा छ कसलाई कुन ठाउँमा राख्ने हो भनेर। र भोलि 6 नम्बरमा यदि 6 नम्बरका जनताले, नागरिकले अब्दुस मिया पार्लियामेन्ट जान योग्य छैन, लायक छैन भने नमस्कार गरेर होइन, म त्यो कुरालाई स्वीकार्छु। हुन्छ, अमूल्य समय दिनुभयो, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो अब्दुस मिया। स्वतन्त्र रूपमा ठुला राजनीतिक दलहरूसँग मुकाबिला गर्छु, जनताको प्रतिनिधि पात्र बन्छु भनेर काठमाडौँ क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। उहाँको राजनीतिक आगामी यात्रा कस्तो रहन्छ त्यो समयले बताउला। आजको बहसबाट म दिवस भण्डारी बिदा चाहन्छु। नमस्कार।